कतिको गाह्रो थियो आज? गाह्रो त त्यस्तो थिएन, अब जे रोल भनेको थियो मलाई त्यही रोल गरिरहेको थियो टिममा। अब त्यति बेला चाहिँ सिचुएसन अब त्यो पार्टनरसिपको लागि थियो, अनि सुरुमा चाहिँ पार्टनरसिपको लागि गएँ, अनि लास्टमा चाहिँ फिनिस गर्नु थियो, फिनिस गरेँ। त्यस्तो केही प्रेसर चाहिँ के थिएन। अब चाहिँ युजली प्रायः टप अर्डर खेल्नु हुन्छ, अहिलेको यो मन्डी देसाई कोच आएपछि चाहिँ अलिकति लो अर्डर खेलिरहनु छ, कस्तो फिल भयो? त्यस्तो केही पनि त्यस्तो फिल इन्जोय, अब जता टप अर्डर खेल्यो भने फिनिस गरेर आयो भने इन्जोय नै हो त्यो पनि, अनि पछाडि खेलेर फिनिस गरेर आयो भने पनि त्यो पनि। फिनिस गर्नु भने एउटा भित्रैबाट त्यो त्यो रोल गऱ्यो भने चाहिँ एकदमै खुसी लाग्छ। टिम जति भन्नाले कि जति चेज गरोस् या जति नगरे पनि आफू सकाएर आयो भने चाहिँ एकदमै राम्रो लाग्छ। तपाईँ र कुस दुईजना बिच के कुरा भयो? त्यस्तो केही पनि कुरा भएको थिएन, कुशलले अब एग्रेसिभ खेलिरहेको थियो र कुशललाई भनिरहेको थियो आफ्नो रेन्जमा आएको बाहिर कटाउन सक्छस् भने कटा, होइन भने सिङ्गल गर, पछि म यताबाट रोटेट गरिरहेको छु, रोटेट गर्छु, तँलाई साथ दिन्छु भने थिएँ। त्यही नै कुरा भइरहेको थियो। नामिबिया विरुद्ध नै एउटा ठुलो चेज कम्प्लिट भएको थिएन, त्यसमा आफ्नो कन्ट्रिब्युसन दिएन, आज चाहिँ त्यो भनौँ न ठुलो अर्को ठुलो टार्गेट चेज गर्दा के थियो मेन्टली चाहिँ आफू क्रिजमा आउँदा चाहिँ? मेन्टली त्यस्तो केही पनि थिएन, अब सरको उसमा जस्तै अब वान बल ब्याटल थियो, त्यही नै फोकस गरिरहेको थिएँ र खेलिरहेको थिएँ। त्यति नै, धेरै केही पनि अब त्यस्तो धेरै केही पनि सोचेन र एउटा बल मात्र, एउटा बल हरेकचोटि त्यही सोचिरहेको। मन्टी सर हुँदाखेरि नै हामी त्यो अब इन्डियाको जुन इनिङ्स थिएन, हामी इन्डिया अन्डर 19 हुँदा तपाईँको एउटा प्लेयर अफ द म्याचको इनिङ थिएन, आज पनि त्यही भनौँ न 80s खेल्नुभयो, बलिङबाट कन्ट्रिब्युसन दिनुभएन, उहाँसँग भनौँ उहाँ कोच आएपछि कतिको चेन्ज भएको छ पहिलाभन्दा अहिले आफ्नो रोलमा चाहिँ? उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ, हरेक कुरालाई पनि पोजिटिभ वेले हेर्नुहुन्छ र नेगेटिभ केही पनि टिममा नेगेटिभ कोही कुरा नगरोस्, केही पनि नगरोस् भनेर चाहिँ भन्नुहुन्छ र हरेकजना पोजिटिभ छन् र राम्रो पनि भइरहेछ। आज भनौँ न हामीले एउटा स्पिनर बाहिर राखेर पेसर ल्याएको थियौँ होइन, तर पिचले चाहिँ अब स्पिनरलाई अलिकति मद्दत गरेको थियो, त्यसपछि चाहिँ आफ्नो बलिङमा चाहिँ कतिको जिम्मेवारी आउँछ जस्तो महसुस भयो? अब जिम्मेवारी चाहिँ अब म पनि आफूलाई पार्ट टाइम नै हेर्छु, अब पऱ्यो भने चाहिँ मैले गर्छु, आफ्नो मेरो काम के हो त्यही गर्छु, अरू बाँकी कुरा त अब ल। दुईवटा गेम लगातार जित्दैछौँ होइन, अब घरेलु सिरिज अर्को एउटा नै बाँकी छ, यसमै दुईवटा बाँकी छैन, यो दुईवटा विनले चाहिँ कतिको भनौँ न टिममा माहौल कस्तो बनेको छ अहिले? अहिले चाहिँ एकदमै राम्रो माहौल बनिरहेछ, अब जस्तै अरू गेम जस्तै सरले भन्नुभएको अब 12 छ, 12 फाइनल हो हाम्रो लागि, अनि दुईवटा जित्यो, अब 10 फाइनल बाँकी छ, त्यही एउटा म्याच गरेर हेरिरहेछौँ। एकदमै पोजिटिभ छ टिम, अगाडिको गेमहरूमा फेरि जित्ने त्यही आशा छ।